पार्ने गरी वर्तमान सरकारले पेट्रोलियम पदार्थ लगायतका खाद्यान्न र अन्य क्षेत्रमा गरेको मूल्य वृद्धिको विरुद्धको आजको प्रदर्शन कार्यक्रममा सहभागी हुनुभएका हाम्रो गौरवशाली एवं जनप्रिय पार्टीका केन्द्रीय सदस्य सहयोगी कमरेडहरू, जनवर्गीय संगठनका नेता कमरेडहरू, आजको कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आन्दोलनकारी कमरेडहरूमा म हाम्रो पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। यति बेला देश जलिरहेको छ। जनताको जीवनमा छटपटी र जलन नै जलन छ। जनताको त्यो छटपटी र पीडामा नुनचुक थप्ने गरी या जनताको घाउमा नुनचुक थप्ने जस्तो गरी वर्तमान सरकारले फेरि मूल्य वृद्धि गरेको छ, महँगी बढाएको छ। यो नेपाली जनताको चाहना विपरीत सरकारले किन गरेको छ? के देउबा सरकार या गठबन्धन सरकारले नेपाली जनताको भावना बुझ्नु पर्दैन? जनताको आवाज सुन्नु पर्दैन? जनताका पीडा र अप्ठ्याराहरूको बारेमा सरकार गम्भीरतापूर्वक खोजिदिनु पर्दैन? हामीलाई लाग्छ यदि सरकार राष्ट्रप्रति जिम्मेवार भएको भए, सरकार नागरिकका समस्याहरूप्रति इमान्दार बनेको भए, देउबा सरकारले आफू निर्माण भएको केही महिनामा नै यसरी लगातार मूल्य वृद्धि गर्ने थिएन। आदरणीय महानुभावहरू, आन्दोलनमा सहभागी कमरेडहरू, यसकारण हामीले भन्यौं नेपालको वर्तमान सरकार जनताप्रति उदासीन छ। वर्तमान सरकार र तिनका नेतृत्व, वर्तमान व्यवस्थालाई नेतृत्व गर्ने दलहरू नागरिकको अपेक्षा विपरीत काम गरिरहेका छन् र हामीलाई लाग्छ यसले राष्ट्रलाई एकपछि अर्को गर्दै रसातलतिर धकेलिरहेको छ। जनताको जीवनलाई एकपछि अर्को बर्बादीको भासतिर धकेलिरहेको छ। के यो कुरा हामी चुपचाप हेर्न सक्छौँ? राष्ट्रलाई माया गर्ने, जनताको भावनालाई सुन्न खोज्ने पार्टीका नेताहरू, कार्यकर्ताहरू, इमान्दार बौद्धिकहरू, हाम्रा साथीहरू, के तपाईँ सबै चुपचाप हातमा दही जमाएर बस्न सक्छौँ? सरकारले गरेका अमानवीय निर्णयहरू, सरकारले गरेका जनविरोधी हरकतहरू के हामी यो चुपचाप ठुलो सहेर बस्न सक्छौँ? यो कुरा असम्भव छ। यसैले आज हामी सडकमा आएका छौँ र हाम्रो पार्टीले 30 गतिसम्मको मूल्य वृद्धि विरुद्धको, जनताका अपेक्षा र भावना विपरीत गरेको सरकारका निर्णयहरूको विरुद्धमा जनप्रदर्शन सहित नेपाल बन्दको कार्यक्रमको घोषणा गरेको छ। सायद यो कुरा सुन्दा मानिसहरूलाई अप्रिय लाग्न सक्छ। फेरि नेपाल बन्द विप्लवजीहरू सहमति मार्फत नेकपा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहमतिमा आयो। नयाँ परिवेशमा देश जाला भनेको अब के फेरि सडकमा टायर बल्ने भयो? अब के फेरि सडकमा ढुङ्गामुढा चल्ने भयो? अब के फेरि सुरक्षाकर्मी र आन्दोलनकारीहरूको बीचमा हानाहान हुने भयो? मान्छेहरू मनमा यो प्रश्न छ। हामीले देश बाल्न खोजेका छैनौँ। हामीले जनताको जीवनलाई अस्तव्यस्त बनाउन खोजेका छैनौँ। हामीले सरकारसँग मुठभेड पनि रोजेका छैनौँ। तर सरकारले एकपछि अर्को जनविरोधीहरू निर्णयहरू गर्दै जाँदा के हामी चुपचाप बस्न सक्छौँ? राष्ट्र र जनताप्रति जिम्मेवार पार्टी ठुलो सरकारका निर्णयहरू सुनेर बस्न सक्दैन। राष्ट्र र जनताको बारेमा गम्भीर चिन्ता र चासो राख्ने पार्टीका नेता र कार्यकर्ता मात्र होइन, यो देशलाई माया गर्ने, नागरिकको हक हित र अधिकारको पक्षमा उभिने कोही पनि नागरिक, कोही पनि राजनीतिक पार्टीका कार्यकर्ता, कोही पनि बौद्धिकहरू सरकारका अमानवीय निर्णयहरूलाई ठुलो स्वीकार गरेर सहमतिमा मुन्टो हलाउन सक्दैन। हामीले चाहेका छैनौँ देशलाई बाल्न, हामीले चाहेका छैनौँ देशलाई अस्तव्यस्ततातिर धकेल्न, हामीले चाहेका छैनौँ देशलाई अस्थिरतातिर धकेल्न। यो उद्देश्य र चाहना हाम्रो होइन पनि। तर सरकारले गरेका निर्णयहरूलाई हामी चुपचाप स्वीकार गरेर पनि बस्न सक्छौँ। यो हाम्रो दायित्व हो, यो हाम्रो कर्तव्य हो, यो हाम्रो जिम्मेवारी हो। यो जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टीको मात्रै होइन, यो जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध नेता र कार्यकर्ताको मात्रै होइन, सम्पूर्ण देशभक्तको, जनताको पक्षमा आवाज उठाउने सम्पूर्ण राजनीतिक पार्टीको हो। त्यसो भने हाम्रो अपिल चाहिँ आउनुहोस्, सहकार्यमा जाउँ, सहयात्रामा जाउँ। तपाईँले अहिले हाम्रो कमरेडले विज्ञप्ति पनि वाचन गरेर सुनाउनु हुनेछ। हाम्रो केन्द्रीय समितिले भर्खरै जारी गरेको महासचिव कमरेड विप्लवको हस्ताक्षरमा हामीले हेऱ्यौँ। अघिल्लो पटक हामीले एउटा तथ्याङ्क सहित यही जयसिंह धामीको हत्या प्रकरण र मूल्य वृद्धिको विरुद्धमा एउटा कार्यक्रम प्रस्तुत गर्दा हामीले तथ्याङ्क सहित सरकारले गरेको मूल्य वृद्धि कति नाजायज छ, कति अन्यायपूर्ण छ, यसको पछाडि माफियाहरूको कति ठुलो चलखेल छ भन्ने एउटा तथ्य हामीले सार्वजनिक गरेका छौँ। अहिले पनि यो प्रेस विज्ञप्तिमा तपाईँहरू हेर्न सक्नुहुन्छ। सरकारी तथ्याङ्कबाट विज्ञहरूकै जानकारीमा पनि ढुवानी खर्च, नाफा लगायतका सम्पूर्ण शीर्षकहरू कटाउँदा पनि 70 रुपियाँसम्ममा पेट्रोलको बिक्री गर्न सकिन्छ। 1 लिटर पेट्रोलको मूल्य 70 रुपियाँ तिरेर नेपाली नागरिकहरूले उपभोग गर्न सक्छन्। आज यसको मूल्य कति छ? 133 रुपियाँभन्दा बढी हामी तिर्दैछौँ। हिजो राति भर्खरै सरकारले यो निर्णय गर्यो। एलपी ग्यासमा बढाएको मूल्य, डिजेलमा बढाएको मूल्य, मट्टीतेलमा बढाएको मूल्य। अब तपाईँ कल्पना गर्नुहोस्,
पेट्रोलियम पदार्थमा बुढाएको मूल्यले नागरिकका सम्पूर्ण जीवनका अवयवहरूमा असर गर्नेछ। सम्पूर्ण खाद्यान्नहरूमा मूल्य वृद्धि हुनेछ। कल्पना गर्नु, देश कतातिर धकिने देश। 70 रुपियाँमा तथ्याङ्कहरूले भन्न सक्छ बिक्री गर्न सकिन्छ। करिब करिब यसको 100%, 70-80% मूल्य वृद्धि गरेर सरकारले गर्न खोजेको के हो? सरकारको दायित्व यही हो। देउबाजीको नेतृत्वमा रहेको मन्त्रीमण्डलले यो कुरा बुझ्नु पर्दैन? आफूलाई लोकतन्त्रवादी भन्नेहरूले निर्णय गर्दाखेरि जनतामा यसको असर के पर्छ सोच्नु पर्दैन? नागरिकहरूले करको मूल्य खेप्न बाध्य हुनुपर्छ या पर्दैन? या नागरिकहरूको विरुद्ध यो निर्णय गर्दा हाम्रो राजनीतिक हैसियत के होला, व्यवस्थामाथि कस्तो धक्का पर्ला, राजनीतिक पार्टीले सोच्नु पर्दैन? महानुभावहरू, हामीलाई लाग्छ यो देशको सरकार योसँग न मुटु छ, योसँग न संवेदना छ, न योसँग पीडा छ, न योसँग दर्द छ, न यसलाई जनताको बारेमा चिन्ता छ, न यसलाई माटोको बारेमा चिन्ता छ। जब संवेदनहीन मान्छेहरूले राष्ट्रको नेतृत्व गरेका हुन्छन्, राज्यको नेतृत्व गरेका हुन्छन्, कथित जनताको मत लिएर सरकार सञ्चालन गरिरहेको छु भन्ने अहङ्कार प्रस्तुत गरेका हुन्छन्, यस्ता अहङ्कारीहरू र संवेदनहीन मान्छेहरूले कहिले पनि जनताको पक्षमा निर्णयहरू नगर्ने रहेछन्। यो कुरा हामीले देख्दै आयौँ। पछिल्लो पटक एमसीसीको बारेमा चर्चा चलेकै छ। म एमसीसीको बारेमा धेरै भन्न चाहन्न, तर तपाईँ अस्ति भर्खर तालिबानहरूले अफगानी जनताको सङ्घर्षबाट भागेका अमेरिकन र अमेरिकनहरूले छोडेको अस्तव्यस्त अफगानिस्तानलाई हेर्नु। संयुक्त राष्ट्र सङ्घको पछिल्लो एउटा प्रतिबन्धन आएको छ। 20 वर्षसम्म तहस नहस पारेर अमेरिकाले अफगानिस्तानलाई यसरी धुलो पिठो पार्यो, यसरी अस्तव्यस्त पार्यो, अफगानी नागरिकहरूको जीवनमा यति भयङ्कर अभाव धकेल्यो। संयुक्त राष्ट्र सङ्घको प्रतिवेदनले भन्छ आज 49% भन्दा बढी अफगानी जनताहरू भोकमरीको शिकार बन्दैछन्। संसारभरिका धनी राष्ट्रहरू अफगानिस्तानमा चामल पठाऊ, अफगानी नागरिकहरू भोकै मर्दैछन्, तिनलाई खानेकुरा पठाऊ। तपाईँ कल्पना गर्नुहोस्, अस्ति भर्खर तालिबानले अमेरिकनलाई त्यहाँबाट लखेटेको, अस्ति भर्खर अफगानीहरूले आफ्नो मुक्ति सङ्ग्राममा विजय हासिल गरेको, 20 वर्षसम्म शासन गरेको अमेरिकाले अफगानिस्तानलाई कुन हालतमा पुर्याएको रहेछ? लाखौं अफगानी नागरिकको ज्यान लियो, अफगानिस्तानलाई अपमानित गर्यो, लाखौं अफगानी चेलीहरू, अफगानी नारीहरूको अस्मिता लुट्यो र अभाव र एउटा विपत्तिको खाडलमा धकेलेर आज अमेरिका त्यहाँबाट पछाडि हट्यो। एमसीसी आयो भने के होला? मलाई लाग्छ अफगानीहरूले त 20 वर्ष लडेर अमेरिकालाई त्यहाँबाट लखेटे, हामीले कति वर्ष लड्नु पर्ने हो थाहा छैन। हाम्रा देशका नेताहरू कमिसनको लोभमा 50-55 अरबको लोभमा राष्ट्रको स्वाभिमान विदेशीलाई सुम्पने दुस्साहस गर्दैछन्। कमिसनको लोभमा यो देशका केही प्रशासकहरू, यो देशका केही मानिसहरू एमसीसीको पक्षमा गीत गाउँदैछन्। लाज लाग्नुपर्ने उनीहरूलाई। कमिसनको लोभमा आमा बेच्नेहरूले, कमिसनको लोभमा माटो बेच्नेहरूले, कमिसनको लोभमा आफ्नो देशमाथि विपत्ति थोपर्नेहरूले हाम्रो देशको भविष्यलाई कहाँ पुर्याउला? यो देशका सुरक्षाकर्मी साथीहरूले सोच्नु पर्दैन? यो देशका पत्रकार बन्धुहरूले सोच्नु पर्दैन? यो देशका देशभक्त नागरिकहरूले सोच्नु पर्दैन? एउटा भयावह चित्र हाम्रो सामने नाच्दैछ। एउटा डरलाग्दो भविष्य नेपाल र नेपालीको आकाशमाथि मडारिँदैछ। यसैले हामीले भन्यौं अब एमसीसीलाई खारेज गर, एमसीसीलाई रोक। हेर्नुहोस्, यदि नेताहरू इमान्दार हुने हो भने, पार्टीहरू राष्ट्र र जनताप्रति उत्तरदायी हुने हो भने जनताले आफ्नो खल्तीबाट खरबौं रुपियाँ राष्ट्रको ढुकुरीमा राख्न सक्छ। त्यो हैसियत नेपाली जनतासँग छ, त्यो मानवीय भावना पनि नेपाली जनतासँग छ, माटोप्रतिको अगाध प्रेम पनि नेपाली जनतासँग छ। तर यो देशका शासकहरू आज जनताको भावनालाई कुल्चैनन्, राष्ट्रवादी नेपालीहरूको चाहना र इच्छालाई कुल्चँदै देशमाथि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता थोपर्दैछन् र नेपाललाई अस्थिरतातिर त मात्रै होइन, नेपाललाई एउटा अँध्यारो भविष्यतिर धकेल्दैछन्। महँगीसँग यो प्रसङ्ग पनि जोडेर आउँछ। म यो सन्दर्भमा यो प्रसङ्गलाई यहाँहरूको माझ किन उल्लेख गर्दैछु भने यो देशका शासकहरूलाई न माटोको माया छ न जनताको माया छ। यो देशका राजनीतिक पार्टीहरूलाई न जनताको भविष्यको बारेमा चिन्ता छ न राष्ट्रको भविष्यको बारेमा चिन्ता छ। जब यस्ता शासकहरू, जब यस्ता नालायक पार्टीहरू, नालायक शासक र नेताहरूले देशलाई सञ्चालन गरिरहेका हुन्छन्, त्यो बेला देश र जनताले दुर्गति भोग्नु बाहेक अरू कुनै विकल्प हुँदैन। यसैले हामीले भन्यौं आउनुहोस्, निराश बनेर होइन, हताश बनेर होइन, आवेगमा उचालिएर होइन, विवेकपूर्वक संवेदपूर्वक राष्ट्रले जनताले झेल्नु परेको यो विपत्तिको अन्त्यको निम्ति हामीले भन्यौं शान्तिपूर्ण ढंगले यदि नेपालका राजनीतिक पार्टीहरू समाधान चाहन्छन्, नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सङ्कटहरूको भने जनमत सङ्ग्राम आउनुहोस्। तपाईहरु जनमतमा विश्वास गर्नुहुन्छ भने, तपाईँ प्रतिस्पर्धामा विश्वास गर्नुहुन्छ भने, तपाईँ जनताको मतलाई न्याय ठान्नुहुन्छ भने जनतालाई फैसला गर्न दिनुस् न।
तपाईले जनतामाथि निरन्तर महँगी थोपर्न यो व्यवस्था रोज्छन् कि जनताको जीवनलाई समृद्धि र सुखी बनाउने वैज्ञानिक समाजवाद रोज्छ? यसमा नेताहरू किन डराउनु? कांग्रेसका साथीहरू किन पछाडि हट्नुहुन्छ? माओवादीको कमरेडहरू खुट्टा किन कमाउनुहुन्छ? एमालेका कमरेडहरू किन लतरिनुहुन्छ? आउनु, जनताले जस्तै रोज्छ उसैको व्यवस्था लागू गरौँ। जनताले जुन शासन प्रणालीलाई अंगीकार गर्छन् त्यही शासन प्रणालीसँग एकीबद्धता भएर जाउँ। हामीले भनेको यो, तर शासकहरू यहाँ इमानदार छैन। नेपालका पार्टीहरू, नेपालका सरकार चलाउने मान्छेहरू, मन्त्रीहरू, उनीहरूको दिमागमा जनताको भविष्यको बारेमा चिन्ता छैन र हामी यो बाटोबाट पछाडि हट्नेवाला पनि छैन। जनतालाई सडकमा अलपत्र पारेर राष्ट्रलाई बर्बादीको दिशातिर धकेल्न दिएर नेपाल कम्युनिस्ट पार्टी, त्यसका नेता र कार्यकर्ताहरू चुपचाप कोठाभित्र थुनेर बस्न सक्दैनन्। यसैले आज हामी सडकमा आएका छौँ र हामी अपिल गर्न चाहन्छौँ 30 गते वर्तमान सरकारले गरेको मूल्य वृद्धिलाई 30 गतेसम्म सरकारले फिर्ता लिन्छ। सरकारले विवेकसम्म निर्णय गरोस्, सरकारले आफ्नो कमजोरी महसुस गरोस्, सरकारले गरेको निर्णयले जनताको मन दुखेको चाहिँ अनुभूति गरोस्, सरकारले लिएको मूल्य वृद्धिको निर्णयले जनतालाई आहत दिएको छ फिल गरोस् सरकारले। र हाम्रो अपिल छ सरकारलाई, शान्तिपूर्ण ढङ्गले हाम्रो अनुरोध छ जनताको भावनालाई तपाईहरु कदर गर्नुहोस्, सम्मान गर्नुहोस् र मूल्य वृद्धिलाई तत्काल फिर्ता लिनुहोस्। हाम्रो अनुरोध छ। यदि होइन तपाईहरु यसलाई लाग्न चाहनुहुन्छ सडकमा टायर बल्ने, हामी चाहन्नौ सडक बाल्न, हामी चाहदैनौ, हाम्रो इच्छा र रहर होइन। तर तपाई जनतालाई घरभित्र जलाएर मार्न चाहनुहुन्छ भने सडकमा टायर बाल्ने हाम्रो अधिकार हो। तपाई जनतालाई महँगीको मारमा भोकभोकै कोठामा थोपारेर मार्न चाहनुहुन्छ भने हामी जनतालाई भोकभोकै मर्न दिँदैनौँ। हामी जनतालाई अमानवीय मृत्युवरण गर्न दिँदैनौँ। हामी सरकारले थोपारेका अमानवीय निर्णयहरूको शिकार बन्न जनतालाई दिँदैनौँ। संघर्षको मैदानमा उभिने त यो पार्टी, यसका नेता कार्यकर्ता, शुभेच्छुक जनताहरू र हामीले भन्यौं 30 गते हाम्रो नेपाल बन्द छ। नेपाल बन्द हाम्रो पार्टीको निम्ति होइन, नेपाल बन्द हाम्रो पार्टीलाई सरकारमा लगिदियो भन्नुको निम्ति होइन, नेपाल बन्द हाम्रो पार्टीलाई घर र बंगला किनिदियो भन्नुको निम्ति होइन, नेपाल बन्द सरकारले गरेको मूल्य वृद्धि फिर्ता गर्नको निम्ति। नेपाल बन्द सरकारले जनताको जीवनलाई अस्तव्यस्त पार्ने गरी गरेका अमानसिक र अमानवीय निर्णयहरूलाई फिर्ता गराउनको निम्ति यसमा हामी चाहन्छौँ। हामीलाई आशा छ, हामीलाई विश्वास छ, हामीलाई तपाईहरु सबैको साथ रहनेछ। सम्पूर्ण पत्रकार साथीहरूको यसमा साथ रहनेछ। राजनीतिक पार्टीभित्रका सबै नेता कार्यकर्ता र शुभेच्छुक जनताको यसमा साथ रहनेछ। उद्योगी, व्यवसायी, व्यापारी, हाम्रा सम्पूर्ण कल कारखाना सञ्चालन गर्ने, विद्यालय सञ्चालन गर्ने तपाईहरु सबैको यसमा ऐक्यबद्धता रहनेछ हामी आशा गर्छौँ। हाम्रो ढुङ्गामुढाको कार्यक्रम छैन। हाम्रो अपिल शान्तिपूर्ण हुनेछ, किनभने 3 बुँदे सहमतिमा हाम्रो पार्टीले प्रतिबद्धता गरेको छ। हाम्रो पार्टी 2 नम्बर बुँदा अनुसार आफ्ना सम्पूर्ण क्रियाकलापहरू शान्तिपूर्ण ढङ्गले गर्नेछ। नेपाल बन्दलाई पनि हामी शान्तिपूर्ण ढङ्गले नै सफल पार्ने हाम्रो प्रतिबद्धता रहनेछ। तर जनताको भावनालाई कुल्चने दुस्साहस गर्यो भने, महँगी थोपरेर जनताको जीवनलाई अझ धेरै अस्तव्यस्त पार्ने सरकारले आफ्नो निर्णयलाई एकपछि अर्को कार्यान्वयनको दिशातिर लग्यो भने हामीलाई थाहा छैन भोलि देशमा के हुन्छ। तब हामी भन्न सक्दैनौँ स्थिति कतातिर जान्छ। हामी चाहन्छौँ भयावह स्थितिलाई सरकारले रोकोस्। यो सरकारको जिम्मामा छ, सरकारको हातमा छ। किनभने जनता र राष्ट्रको विरुद्धमा निर्णय गरेर गलत क्रियाकलापको सुरुवात राज्यले गरेको छ, सरकारले गरेको छ र नेपालको अहिलेको सरकारलाई त्यो अधिकार छैन। जनताको भावनालाई कुल्चने अधिकार नेपालको सरकारलाई छैन। महँगी बढाएर मूल्य वृद्धि गरेर माफियाहरूलाई खुसी पारेर कमिसनको लोभमा नेपाली जनताको जीवनलाई अस्तव्यस्त पार्ने अधिकार नेपालको सरकारलाई छैन, कसैलाई पनि छैन। भोलि हामी आयौँ सत्ता सञ्चालनमा, हामीलाई पनि जनताको विरुद्ध कुनै क्रियाकलाप र गतिविधि गर्ने अधिकार हुने छैन। यसैले हामी चाहन्छौँ 30 गतेभित्र नेपाल सरकारले हिजो राति गरिएको निर्णय फिर्ता ल्याओस्, निर्णय सच्याओस्, जनताको जीवनमा एक खालको शान्तिको अनुभूति दियोस् र आफूले गरेको निर्णयबाट पछाडि हटेर आफूलाई इमानदार ढङ्गले प्रस्तुत गरोस्। यही अनुरोध र यही आशा गर्दै हाम्रो पार्टीले कार्यक्रमको श्रृङ्खला तयार गरेको छ। यो कार्यक्रममा हाम्रा सम्पूर्ण नेता कार्यकर्ताहरू, हाम्रा सम्पूर्ण शुभेच्छुकहरूले दृढतापूर्वक आफूलाई सडकमा उभ्याउनु हुनेछ र हामी सडकबाटै सरकारको यो अमानवीय जनविरोधी निर्णयलाई खारेज गर्ने क्रममा तपाईँ हामी सफल हुनेछौँ र त्यो सफलतामा हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने आशा र विश्वास सहित तपाईहरु सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, लाल सलाम।